नमो रत्नत्रियाय बद्रियान महासंघको 269औं श्रृंखला प्रसारण यही यानबले छौ इमर्जेन्सी कल अर्थात पोखरा थन उपचार निमित्त ये छंगा वपी बुढाबुढी त वन्ती जी वेका पिन्ट छुछु उपचार विधि वो वेका पिन्छ न्युङु ठ्या बारेले जानकारी बिट वनगुली थो फेसबुक लाइभ बिट दोस्रो भागे छलपोल पिन्ट प्रसार नियन्त्रण थैले पवा सामी जोन फोन आउन्ती वेकाइट न एकन्ता लिपा जी नाप्लाको बचाउँबिया जी तो वज्रयान बौद्ध शिक्षा 269औं श्रृंखला छलपोल पिन्ट यवै चनौखा मंद पूजा वो अरे ज्योपिनी पूजा संदर्भ चिसा मंद पूजाले गिद्ध कुर्ग पूर्वते भव चक्री पूजा सृजना अन ज्ञान भ्युगु ये तह मंद पूजा रगारिया ठिकागु जिल्ला छ अले भव चक्र दुबी ज्योपिनीगु नाप मपूजा चिसा यागु पूजा विधि त कयान छलपोल पिन्ट गुरु मंडलार्चन यो आधारे जीतनी जानकारी बियासनौखा गुरु मंडलार्चन तगादिया था बकते वो गुरु मंडल हेउते गुरु मंडल दुनि थान दुगु भापा कया चिसा मपचे यइगु खा अरे गुरु मंडल गादियो छुलेसा गाधाबले वो छौकथा आधुनिक चिकित्सा विज्ञानियों कथा था बकते गुरु मंडल गादियो एनाटोमी साइंस खा शरीर विज्ञान यो जने थो जने ज्ञान बियो खा कथे मेडिकल एजुकेशन एनाटोमी साइंस शरीर यो अंग प्रत्यंग यो ज्ञान भी चिसा गुरु मंडले पूजा याना वने बक्ते न तो शरीर यो अंग प्रत्यंग इत संपूर्ण ज्ञान बिया ठुके इत स्वस्थ इना तेगु यह चियो शारीरिक स्वस्थता खा ठोरगारिवे काय वाक चित्त यो शुद्धता खा रगारिया चिसा जने पूजा उखा एजिया मपूजा पूजा यागो दियो थागो शरीर स्वयमित पूजा यागो थाट थमन्टो मसिकेगो थाम थागो शरीर यागो अंग प्रत्यंग इत तेनि मसिकेगो थु मपूजा गाडीको वज्रयान बौद्ध कथा प्रारंभिक ज्ञान खा तो विपश्यना ज्ञान खा शरीर दुनियो अंग प्रत्यंग मसिकेको ज्ञान खा एजुन्टी जिसा मंदा पूजा वो ज्योपिनीको पूजा गाडीको ठुके ज्ञान बुद्धि वो ठुके त सही ढंग छेलित विवेकशील ज्या ह्याउनीको ज्ञान खरासे तो वज्रयान बौद्ध शिक्षा यो नेपाल भाषाको 269औं श्रृंखला इत थने दिपाकया जी नेपाली भाषा प्रसारने वने नमो रत्नत्रियाय आदरणीय कल्याण मित्रहरू वज्रयान बौद्ध शिक्षाको 269औं श्रृंखलामा यहाँलाई स्वागत गर्दछु म राजेन्द्र मान बजाचार्य आजको यस 269औं श्रृंखलामा मण्डल पूजा र देवताको पूजाको बारेमा यहाँलाई जानकारी दिनु गइरहेको छु मण्डल पूजा देवताको पूजा पूजा भनेको दिनु हो लिनु होइन पूजा भनेको दिँदाखेरि आफूलाई के प्राप्त हुन्छ भन्दाखेरि ज्ञान प्राप्त हुन्छ बुद्धि प्राप्त हुन्छ र हामीले पूजा गर्दाखेरि तिनै ज्ञान र बुद्धिलाई प्रयोगात्मक अभ्यासका साथ अगाडि बढेर हामीले शिक्षा र दीक्षा प्राप्त गर्छौं अभ्यास हुन्छौं अभ्यस्त हुन्छौं तत्पश्चात हामीले अरूलाई पनि यो जानकारी दिन सकिन्छ तसर्थ आदरणीय कल्याण मित्रहरू ऐतिहासिक रूपमा जानुपर्दाखेरि गिद्धकुट पर्वतमा शाक्यमुनि बुद्धले आनन्द भन्तेको अध्यक्षनामा आनन्द भन्ते सहित भिक्षुगणहरू देवताहरूलाई के ज्ञान दिनुभएको थियो भन्दाखेरि भवचक्र मण्डलको पूजा गर्ने विधिको ज्ञान दिनुभएको थियो भवचक्र मण्डल सृजना गरेर
यो भवचक्र मण्डल सृजना गरेर ज्ञान दिँदाखेरि भवचक्र मण्डलको बीच भागमा हुने गर्दछ सर्प, बङ्गुर र भाले कुखुरा। त्यसपछिको घेरामा मास्तिर जाने स्वर्ग जाने बाटो भनेर भन्ने गरेको र तलतिर जाने नर्क जाने बाटो भनेर भन्ने गरेको। त्यो भन्दा पनि अर्को बाहिरको घेरामा माथि 6वटा आयतन र तल माथि 3वटा आयतन र तल 3वटा आयतन हुने गर्दछ भागहरू। माथिल्लो भनेको देव यक्ष मनुष्यको स्थान, तल भनेको तिर्यक जल र नरक भोग गर्ने स्थान। त्यसपछिको बाहिरी घेरामा 12वटा त्यहाँ खण्डहरू हुने गर्दछ, जुन चाहिँ द्वादश प्रतीत्य समुत्पाद। 12वटा हाम्रो सांसारिक जीवनमा हामीले चाहेर वा नचाहेर गर्न सकिने वा नसकिने सबै ज्ञानहरू दिने गर्दछ। मृत्युदेखि जन्मसम्मको सबै चित्राङ्कन हुने त्यो 12वटा बाहिरी खण्डहरू। यो 12वटा बाहिरी खण्डकै कारणले हामी कुशलादी कर्ममा जान सक्यो भने हामी के हुन्छ त भन्दाखेरि स्वर्ग जाने भनेको स्वर्ग होइन, त्यो आकाश होइन। स्वर्ग जाने भनेको मित्रहरू, यो हनुमान ढोकाको सबैभन्दा नेपालको ठूलो घण्टी यी पूजाको समयमा बजाउने गर्दछ। जुन ठूलो घण्टी पूजाको दिनमा पूजाको साइटमा बेलुका 365 पटक बजाउने प्रचलन पनि छ। हो आदरणीय कल्याण मित्रहरू, स्वर्ग जाने बाटो भनेर भनेको आकाश जाने, स्वर्ग भनेको आकाश होइन। वज्रयान बौद्ध धर्म अनुसार स्वर्ग भनेको यो सुखावती भुवन अमिताभ बुद्धको स्थान हो। स्वर्ग जाने भनेको निर्वाण मार्ग जाने बाटो हो। निर्वाण मार्गमा गएर जाने बाटो र अनि नर्क जाने भनेको हेतु फलको कारणले हामीले दुःख भोग गर्नको निमित्त पुनर्जन्म हुने बाटोमा हामी जाने गर्छौं भनेर यो प्रतिबिम्बित गर्न खोजिएको हो। बीच भागमा अघि नेपाल भाषामा मैले यो बताउन छुटे बीच भागमा मण्डलको बीच भागमा रहेको भाले कुखुरा, सर्प र बङ्गुर को प्रतिबिम्बित भनेको के त भन्दाखेरि बङ्गुर यौन तृष्णामा लिप्त हुने, भाले कसैको उस्कावटमा उस्किएर अरूप्रति द्वेष भावना फैलाएर प्रति आक्रमण गर्ने र सर्प भनेको प्रतिशोधको
द्वेष भावनाले बदला लिने। तसर्थ वज्रयान बौद्ध धर्ममा सर्प, भाले कुखुरा र बङ्गुरको संसर्गमा आउनु हुँदैन, जसको संसर्गमा आएपछि हामीले पनि मोह तृष्णा, राग तृष्णा, द्वेष तृष्णा, रिस तृष्णामा चाहिँ हामी लिप्त हुन्छ भनेर त्यसलाई त्याग्नुपर्छ भनेर बङ्गुर त्यहाँ एक आपस सर्प, भाले कुखुरा र बङ्गुर एक आपसमा त्यहाँ एकले अर्कोलाई मुखले समातेर बसेको भनेको रिस राग र द्वेषमा लिप्त हुन्छ भनेर प्रतिबिम्बित गरेको हो। यी रिस राग र द्वेषमा हामी लिप्त भयौं भने हामी फेरि हेतु फलको कारणले दुःख पाउन जन्म लिनु पर्दछ। त्यसैले आदरणीय कल्याण मित्रहरू, यो भवचक्रको व्याख्या मुखले यसरी मैले भन्नुभन्दा मैले भवचक्रको मण्डल नै प्रतिबिम्बित गरेको भए तपाईले अझ बढी ज्ञान प्राप्त गर्न सक्नुहुन्छ, अलि बुद्धि बढी तपाईहरुमा क्षमता हुन्थ्यो र त्यसलाई तपाईहरुले प्रयोगाभ्यासमा लैजान सक्छौ। हो आदरणीय कल्याण मित्रहरू, त्यसैले वज्रयान बौद्ध धर्मले पूजा गर्ने भनेर शैक्षिक सामग्रीको रूपमा मण्डल पूजा गराउने गरिन्छ र मण्डल पूजा गराउँदाखेरि मण्डलभित्र प्रतिबिम्बित देव देवता र अन्य प्रतिबिम्बित गरेका चित्रहरूलाई देखारै त्यहाँ चाहिँ ज्ञान दिने गरिन्छ। यही नै मण्डल पूजा हो। अर्को पूजामा एउटा उदाहरण दिन चाहन्छु म। हामीले वसुन्धराको पूजा गर्छौं 3 प्रकारले। योलामा हामीले वसुन्धराको पूजा तिलाय व्रत अर्थात् तृतीय व्रतको उपोषण व्रत बसेर गर्ने गर्छौं। त्यो बेलामा अभ्यास गर्ने, अभ्यास गराउने, कथा वाचन गर्ने र कथाको विषय वस्तुलाई गहनतम व्याख्या विश्लेषण गरेर बुझाउने र प्रसाद ग्रहण गर्ने भनेर अनि त्यहाँ प्रश्न उत्तरको माध्यमबाट के कति जान्नुभयो, सिक्नुभयो भनेर जानकारी प्राप्त गर्ने र गराउने गरिन्छ। यो प्रयोगाभ्यासको एउटा नमुना हो। वसुन्धराको पहिलो स्वरूपको रूपलाई हामीले धरती पृथ्वीको रूपमा लिने गर्छौं। वसुन्धरालाई एउटा हाम्रो उन्नति प्रगतिको रूपमा लिन्छौं। सम्पूर्ण ज्ञान यसरी प्राप्त गर्छौं। त्यसै गरेर वसुन्धराको अर्को स्वरूप भनेको कुमारीको स्वरूप, जुन कुमारीको स्वरूप भनेको यो अलि चाहिँ मसिन अर्थात् कुमकुम वर्ण भनेर भन्ने गरिन्छ, जुन सिन्दूरको रूपमा प्रयोग गर्ने गरिन्छ। हो, यो पुरै रातो होइन, अलिकति फिक्का रातो। फिक्का रातो भनेको के त भन्दाखेरि हाम्रो शरीरमा शरीर सञ्चालनको निमित्त अत्यावश्यक रक्त सञ्चार रगत पनि फिक्का रातो नै हुने गर्दछ। तर अहिले मेडिकल साइन्सले ब्लड इज रेड भनेर भन्छ। इट्स नेभर ब्लड इज रेड, ब्लड इज बस रेड। यो कुरा पनि हामीले बुझौं। वसुन्धराको यो कुमारीको स्वरूप भनेको शरीरको रक्त सञ्चार प्रणालीलाई प्रतिबिम्बित गर्ने ज्ञान दिने हो, बुद्धि दिने हो, त्यसको अभ्यास गराउने हो। कुमारीको स्वरूप भनेको जसरी वसुन्धराको पहिलो स्वरूपलाई धरती पृथ्वी भनेर भने, त्यसकै अर्को स्वरूप भनेको महिला। नारीको स्वरूपको रूपमा कुमारीलाई पूज्ने गर्दछ। अर्थात् नारीको स्वरूपमा पूज्ने भनेको महिला स्वास्थ्य र गर्भावस्थाको ज्ञान र रक्त सञ्चार प्रणालीको ज्ञान दिने नै कुमारी पूजा हो। तसर्थ वज्रयान बौद्ध परम्परा अनुसार कुनै पनि विशेष पूजा गर्दाखेरि कुमारी पूजा गरेर यिनै ज्ञानहरू
महिलाहरूमा एक आपसले शिक्षा दीक्षाको रूपमा लिने र सामूहिक रूपमा अभ्यास गर्ने पूजालाई नै कुमारी पूजा भनेर भन्ने गरिन्छ। त्यो बेलामा पुरुष व्यक्ति रहने गर्दैन, खालि नारीहरू मात्रै कुमारी पूजाको स्वरूपमा अगाडि बढ्ने गर्दछ। अब अर्को एउटा स्वरूप वसुन्धराको भनेको महालक्ष्मीको स्वरूप, जुन हामी लक्ष्मी पूजाको औँसीको दिनमा लक्ष्मी देवता भनेर पूजा गर्ने गर्छौं। हो आदरणीय कल्याण मित्रहरू, लक्ष्मी देवताको रूपमा पूजा गर्ने लक्ष्मी धन धान्यक देवी अर्थात अर्थ र आर्थिक व्यवस्थाको जानकारी दिने देवता। त्यही भएर औँसीको दिनमा हामीले के गर्छौं, बिहानदेखि सरसफाई गरेर आफ्नो घरको मूलद्वारबाट लक्ष्मी भित्र आउने र मूल पूजा कोठा भनेर जहाँ आर्थिक धन सम्पत्ति संकलन गरेर राखेको हुन्छ त्यस स्थानमा वर्षभरिको आय व्ययको हिसाब गरेर खातापातालाई राखिन्छ र त्यहाँ वसुन्धराको अर्को स्वरूप महालक्ष्मीको रूपमा अनि ख्याक र कुबेर धन सम्पत्ति लिएर आएको मूर्ति पनि त्यहाँ राखेर त्यहाँ चाहिँ एउटा ख्याकले धन सम्पत्तिको रक्षा गर्ने र कुबेरले धन सम्पत्ति बोकेर ल्याएको प्रतिबिम्बित गरेर महालक्ष्मी धन सम्पत्तिकी देवी भनेर पूजा गराउने गरिन्छ। यसले एउटा के ज्ञान दिन्छ भन्दाखेरि हामीले आय आर्जन गरेकोलाई संयमित भएर विचार गरेर त्यो खर्च गर्नुपर्छ, बजेटिङ गरेर खर्च गर्नुपर्छ भनेर एकातिर ख्याकले सिकाउँछ भने अर्को कुरा हामीले गरेको आय आर्जनको पैसा सम्पत्ति आउने भनेको त्यो कुबेरले ल्याएको भनेर प्रतिबिम्बित गर्छ र त्यसको संरक्षित रूपमा व्यवस्थित रूपमा अगाडि खातापाता सहित अगाडि बढाउने भनेको महालक्ष्मीको पूजा हो। तसर्थ हामीले यसरी लक्ष्मी पूजाको रातमा पूजा गर्नु अगाडि केही दिनको निमित्त खर्च गर्न, जबसम्म लक्ष्मी पूजाको प्रसादको रूपमा हामीले ग्रहण गर्दैन तबसम्मको लागि भनेर खर्च गर्न छुट्टै पैसा राख्ने गरिन्छ। यसरी छुट्टै पैसा राख्नु भनेको अहिलेको आधुनिक हिसाबमा आर्थिक वर्षको बजेट पेश गर्दाखेरि पेस्की बजेट भनेर जुन छुट्याउँछ त्यो पेस्की बजेट भनेर छुट्याउने प्रक्रिया यही हाम्रो लक्ष्मी पूजामा छुट्टै राख्ने कोषको आधारमा सृजना गरिएको हो आदरणीय कल्याण मित्रहरू। जब बजेट पास हुन्छ तब बजेट निकासा भएपछि त्यो अनुसार खर्च गर्छ भने जस्तै नै लक्ष्मी देवताको प्रसाद छोरी चेलीबेटीले त्यहाँ चाहिँ ग्रहण गरिसकेपछि सबै घर परिवारले ग्रहण गरेर अनि वर्षभरिको निमित्त हामीले योजनाबद्ध ढंगले अर्थ र आर्थिक व्यवस्था र खर्चहरू योजना अनुसार गर्ने गरिन्छ। तसर्थ अब यहाँ वसुन्धरालाई पूजा गर्ने भनेको एउटा शारीरिक रूपमा स्वस्थ रहनको लागि पूजा गर्ने, शरीरको स्वस्थता र धरतीको ज्ञान प्राप्त गर्ने, शारीरिक स्वस्थ हुनको निमित्त रक्त सञ्चार प्रणाली गर्भावस्थाको ज्ञान हुनुपर्छ। त्यसको लागि हामीले कुमारी पूजा भनेर गर्ने गरिन्छ, त्यो ज्ञान प्राप्त गरेर अभ्यस्त हुनको निमित्त र महालक्ष्मी भनेर आर्थिक व्यवस्थापनको निमित्त ज्ञान प्राप्त गर्दै पूजा गर्ने गरिन्छ। हो आदरणीय कल्याण मित्रहरू, श्रावक यान वा अन्य यानीहरूले वा अन्य व्यक्तिहरूले वज्रयान बौद्ध धर्मावलम्बीले पूजा गर्ने भनेको देउता पूजा गर्यो, हिन्दू धर्म जस्तो गर्यो भनेर यदि उहाँहरूले भन्नुहुन्छ भने त्यो उहाँहरूको अज्ञानता हो, हाम्रो कुनै भनाइ छैन। हामीले पूजा गर्ने भनेको वस्तु स्थिति अनुसार ज्ञान प्राप्त गर्ने र प्राप्त गराउने, बुद्धि प्राप्त गर्ने र प्राप्त गराउने र ज्ञान र बुद्धि प्राप्त गरेकोलाई विवेकशील भएर अरूलाई पनि अभ्यस्त गराउने र आफूले पनि अभ्यास गर्ने,
यसरी नै निरन्तर अभ्यास गर्नेलाई नै वज्रयान बौद्ध धर्म भनेर भन्ने गरिन्छ, पूजा गर्ने भनेर भनिन्छ। मण्डल पूजा भनेको विशेष गरेर हामीले फेरि लक्ष्मी पूजाको भोलिपल्ट कछलाथो प्रतिपदाको दिनमा सूर्योदयले यदि प्रतिपदा समातेर आएको छ भने त्यो कछलाथो प्रतिपदाको साँझको बेलामा हामीले पूजा भनेर गर्ने गरिन्छ। हो, पूजा भनेको शरीर पूजा। शरीरलाई पूजा गरेपछि के हुन्छ? शरीरको सम्पूर्ण ज्ञान हुन्छ। बुद्धले पनि भन्नुभएको थियो देवता कहीँ खोज्नु पर्दैन, आफ्नै शरीरभित्र छ भनेर। यो भनेको कारण यही पूजाको विधि बुद्धले बुझ्नु भएको थियो। किन भन्दा पूजा भनेको विश्वश्री तथागत बुद्धको समयदेखि प्रचलनमा रहेको हो। यो कुनै नयाँ नौलो होइन। प्रकृति र प्राकृतिक सिद्धान्त भनेको प्रकृतिको सृजनाको समयदेखि आएको हो। यो कुनै नौलो होइन। तसर्थ पूजाको बेलामा हामीले आफ्नो शरीरलाई पूजा गर्न त्यहाँ गुरु मण्डल सृजना गर्ने गरिन्छ। त्यो सृजना गरिएको गुरु मण्डलमा आफू पनि प्रतिबिम्बित गरेर त्यहाँ चाहिँ राख्ने गरिन्छ। नमो रत्नत्रयाय अर्थात् बुद्ध धर्म र संगत मण्डलको पूजा गर्ने अनि धरती सम्पूर्णको पूजा गर्ने र आफू स्वयंलाई त्यहाँ प्रतिबिम्बित भएको ठानेर आफ्नो पूजा गर्ने। यसरी आफ्नो पूजा गर्दाखेरि पूजामा गरिने गुरु मण्डल भनेको अहिलेको वैज्ञानिक भाषामा एनाटोमिक साइन्स शरीर विज्ञान भनेर भनेको नै त्यो पूजामा सृजना गरेर पूजा गरिने गुरु मण्डलार्चन पूजा हो। जसरी मेडिकल साइन्समा शरीर विज्ञानको सिकाउनका लागि शरीरको चित्र र शरीरभित्र रहेको अंग प्रत्यङ्गको चित्र प्रतिबिम्बित गर्दछ, त्यसरी नै पूजाको पूजा गर्दाखेरि गुरु मण्डलको पूजा गर्दाखेरि हाम्रो शरीरमा रहेको फोक्सो कलेजो अनि यो चाहिँ किडनी आन्द्राहरू सबै नै त्यहाँ प्रतिबिम्बित गरेर त्यसको सही रूपमा व्यवस्थापन कसरी गर्न सकिन्छ, कसरी गर्नुपर्छ भनेर त्यहाँ सिकाइने गर्छ र सिक्ने गर्छ। सिकाइने सबै परिवार बसेर हो। यो अभ्यासले एउटा के गर्छ भन्दाखेरि बुद्धि पनि दिने गर्छ र त्यो बुद्धिले प्राप्त गरेको ज्ञान पनि प्राप्त गर्ने र गराउने गर्दछ र प्राप्त ज्ञानलाई स्वयंले अभ्यास गरेर हाम्रो मुटुलाई कसरी स्वस्थ राख्नुपर्छ, फोक्सोलाई कसरी स्वस्थ राख्नुपर्छ, किडनी र अन्य अंग प्रत्यङ्गलाई कसरी स्वस्थ राख्नुपर्छ भनेर गरिने पूजा नै पूजा हो। तसर्थ वज्रयान बौद्ध धर्मले मण्डल पूजा गर्ने, देवता पूजा गर्ने भनेको यिनै अभ्यासलाई अभ्यस्त हुने कुरा हो। मैले अहिले यो फेसबुक लाइभबाट भनिराखेँ, यो भनेको एक प्रकारले श्रावक यान हो। जब हामीले यसैलाई कुनै देवताको मूर्ति वा मण्डल प्रतिबिम्बित गर्छौं, त्यो अवस्थामा यो फेसबुक लाइभ पनि महायान भइदिन्छ। र यही फेसबुक लाइभबाट मैले अंग प्रत्यङ्गको चिनारी दिएर छोएर नै तपाईहरुलाई जानकारी दिने गर्दछ भने यो वज्रयानको अभ्यास हो, वज्रयानको पूजा हो भन्ने आजको यस मण्डल पूजा र देवताको पूजालाई यही नेपाली भाषामा अन्त गर्न चाहन्छु। अंग्रेजी भाषा पनि हेरिदिनु हुन म विनम्र अनुरोध गर्दै अब अंग्रेजी भाषामा यहाँहरूलाई पनि स्वागत गर्दछु। नमो रत्नत्रयाय। I welcome all my Dharma friends and followers in Vajrayana Buddhist Education 269 episode. Today, I'm going to elaborately give knowledge, talk or speech on offering the mandala and making the puja of gods and goddesses, deities. Whenever and wherever we say offering mandala and making puja or worshipping the deities, when I say and when we do the practice like this, Shravak Yanis and other innocent people
they say that if we do the puja, worshipping, is the practice of Hinduism. No, it's not Hinduism practices. We do the Vajrayanis to teach and learn. Whatever I learn and whatever I memorize, if I give you in speech like this, it is called Stravakayana. When I do the practice of these teachings with some sketches of mandala, then it is Mahayana, because at that time I will pinpoint the matters included in that mandala. But according to the Vajrayana, not only I pinpoint the mandala's sketches, and I will pinpoint and show elaborately how the mandala is composed, how the mandala is working, with example of doing the practices. It is called the worshipping or puja. So when we say the mandala, in the ancient period it is started from Vipassi Tathagata Buddha, but it is rediscovered by Sakyamuni Buddha when Ananda Bhikkhu requested to describe about wheel of life, Bhava-chakra. When Sakyamuni Buddha elaborately described only, Ananda Bhikkhu said, "This is very easy, I understand." Then Sakyamuni Buddha tells to Ananda Bhikkhu that even though till this date I am not 100% success to get knowledge about the wheel of life, it's very difficult to understand until and unless we do the practice in this wheel of life. We could not understand what is wheel of life. That's why when I was Prince Siddhartha Gautama, I gave up my palace life in search of the Four Noble Truth. Why suffering is arises, why we have to die, why we will be ill, and how we could success to gain the happier pleasure. By experimental process of wheel of life only, I could success to get the whole noble truth. That's why to understand wheel of life is very difficult. Then Sakyamuni Buddha ordered and give guidance how to make the wheel of life. Ananda Bhikkhu made the wheel of life in guidance teaching of Sakyamuni Buddha at Girdhakuta Parvata. In wheel of life, at the center, there will be three figures of snake, cock, and pig. Snake, cock, and pig, these are the symbol of loss, hatred, and the greediness. When we could liberate, separated loss, hatred, and the greediness, only we could success to achieve the liberation from 10 defilements. To liberate from the 10 defilements means to get purification of kaya, the body, vaka, the speech, and chitta, the mind. When we could success to purify body, speech, and mind, then only we could success to go on the path of Aryastangik Marga, Dasa, Paramita, 10 perfection we could achieve.
achieving the 10 perfection, then only we could success to work on the Chatu Brahma Vihara, metta, friendship, compassion, karuna, mudita, joy, and apechit upecha to get achievements by sacrificing the needed goods and property by self to donate others. So, to do the practice like this is called worshipping of gods and goddesses, offering the mandala. Especially we do the Newar people, this is especially in our Pooja period, we sketched Guru Mandala, we make the Guru Mandala, and the involves the sketches of gods and goddesses, including all the elements, directions. The center point will be Guru Vajracharya, that is representing oneself. To do Mahapuja, to worship our body. When we do worship our body, then we are in practice of doing the purification work for body, speech and mind. So Mahapuja is the main practice of to clarify, to liberate from lost hatred and the greediness, to have purified mind by liberating the defilements and to achieve the 10 good karmas. In the same way, one thing I have to tell you, according to Vajrayana Buddhism, there are lots of gods and goddesses. Deities are created as a teaching materials. Among them, I want to give you one example of Vasundhara. Vasundhara have 3 faces. One yellow faces, another boss red face, and another is red face. Yellow face representing the earth for planting and production. If the environment is good, only the production will be very good result. So, Vasundhara also represents our whole body. When our body is fully healthy, then we could do the better works. It gives us the peace and prosperity of our life. And the boss red color of face of Vasundhara represents the living goddess, the Kumari. The living goddess, why it is said living goddess? Kumari, why the Kumari is said living goddess? Not only keeping a Sakya girl as a goddess Kumari. Kumari, according to the Vajrayana Buddhism, is health and hygiene of the women. Kumari also represents the body circulation of bloods in our body. That's why when in the practice of Vajrayana higher level practices, the ladies gone to the sacred Pooja kotha, worshipping place, and they make puja, Kumari puja. They will discuss, they will teach by practice among themselves about the blood circulation and health and hygiene of the women. If the health and hygiene of the women is good, the child delivered by them are healthier. That's why Kumari represents the health and hygiene of woman and
blood circulation in the human beings or the living beings. But medically, when we say, when we read and when we get the knowledge, blood is red. No, blood is never red. The good condition of blood is boss red, not red. In the same way, the third face of Vasundhara is Mahalakshmi, the red one. Mahalakshmi represents the economic system, accounting system, earnings and disbursing and expenses, making the money and properties. That's why we worship at the Mandala, Guru Mandala Pooja on Mahapuja, on the day of Mahapuja, the first day of first month of lunar calendar. Prior to, one day prior to first day, first month of lunar calendar, there is last day. On the last day, we celebrate the dark day, Lakshmi Puja. And after that, on the first day of Kachalatho Pratipada, lunar based calendar, first month, first day, we celebrate Mahapuja. So in this Mahapuja time, we will get the knowledge of our whole body. When we sketch out, lay out the mandala, Guru Mandala, the center part belongs to our own self. To make offerings at the center part means to get knowledge about our anatomic science. Guru Mandalarchan Puja makes the detailed practical knowledge of our all human beings' health and hygiene. It gives knowledge of our heart, how to keep in the good health, its role, and how we could maintain the heart is very good. In the same way, it teaches the knowledge of our lungs, our pancreas, our kidneys, our abdomens, and our whole body. In this way, we make puja offering to the gods and deities. That's why we do the Vajrayana people worshipping and offering mandala and making puja to gods and goddesses, deities. I again want to memorize you, when we write the gods and goddesses, the letter of gods and goddesses, G, is the small one, not the capital. If we wrongly write it is capital, it represents the Hindu gods and goddesses, Deva, Devi. When we write small letter gods and goddesses, that is Deva, Devata. There is no masculine and feminine gender. Deva, Devata. Because Deva, Devata means Prakriti, Prakritik Vatavaran. It means the nature and natural environment. To teach nature and natural environment, we create different gods and goddesses representing as deities. So, don't mislead or misguide. The Buddhists won't offer the mandala. The Buddhists won't make worshipping puja to gods and goddesses. To give that knowledge, practical knowledge for the learning people, it is utmost important to show the mandala and to show the iconographs of that teachings, such as I elaborately describe you the
three faces of Vasundhara Devi. So, my dear Dhamma friends and following, in this way, these teachings I have given you, it is according to the base of Sravakayan, because whatever I learned, I have given you the teachings on a Facebook live talk. Tomorrow, I'm going to show you the Bhavachakra Mandala. Then that showing and elaborately describing you about the Bhavachakra Mandala, it means the teaching will be according to the Mahayana. Not only giving the teachings by verbal, but showing the stuffs and the materials, that is the recitation of texts and textures. It means the Mahayana practice. When I do the practice by experimental practices on the base, then that is the Pooja, that is the Vajrayana. So, my dear Dhamma friends and followers, for today, I'm saying bye, and today's program I want to end in this time. So, to get depth knowledge, please share it to your friends and families as well. To give others by sharing is also the practice done by you. That is the practice of Vajrayana. That's why I would like to request you to link with me by making like to Rajendra Man Bajracharya Facebook and YouTube channel, and also make the subscribe in YouTube channel, also push the bell. Thank you very much. Have a good day and good night. Bhavatu Sarva Mangalam.